नमस्कार सबैजनालाई. आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको हाम्रो यो थर्ड सेमको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको सर्भिङ फर्स्टबाट आज हामी 2018 पूर्वाञ्चल युनिभर्सिटीको 2018 सोधिएको प्रश्नको बारेमा आज हामी डिल गर्न गइरहेका छौँ. कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला. र भिडियो सुरु गर्नभन्दा अगाडि यदि आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ आउनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला. साथै हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ. ल सुरु गरौँ है त. आजको प्रश्न हजुरले यहाँ हेर्न सक्नुहुन्छ. क्वेसनले के भनेको छ भन्दाखेरि, अ स्टिल टेप अफ नोमिनल लेन्थ. अब यो हल्का फरक खाले प्रश्न हो, बुझ्नुभयो? कहाँ फरक छ म हजुरलाई चाहिँ अहिले म क्वेसन पढ्ने क्रममा म हजुरलाई भन्छु. अ स्टिल टेप अफ नोमिनल लेन्थ 30 मिटर, यो हाम्रो के हो नोमिनल लेन्थ हो. नोमिनल लेन्थ वाज युज टु मेजर अ लाइन एबी. र हामीले लाइन एबी चाहिँ हामीले मेजर गर्नको लागि प्रयोग गरेका छौँ. बाई सस्पेन्डिङ इट बिट्विन सपोर्ट्स, सपोर्ट्समा चाहिँ हामीले के गर्छ यसलाई सस्पेन्ड गरेका छौँ. भने चाहिँ यसलाई नम्बर अफ काटेनरी भनेको 1 हुने भयो. भने चाहिँ हामीले त यसलाई यदि हामीले पुल करेक्सन गर्नु पऱ्यो भने सरी यदि हामीले स्याक करेक्सन गर्नु पऱ्यो भने यन भनेको 1 भयो, किनकि दुई साइड दिइरहेको छ सपोर्ट छ. भने चाहिँ सस्पेन्डिङ बिट्विन द सपोर्ट्स. इफ द मेजर लेन्थ वाज, हामीले नापेको लेन्थ, हामीले नाप्दै गर्ने क्रममा हामीले नापेको लेन्थ भनेको कति हो, यति हो. वेन द स्लोप एङ्गल वाज, स्लोप एङ्गलमा कति एङ्गल थियो स्लोप एङ्गल भन्दाखेरि यो. अब हामीले के गर्नु पऱ्यो, करेक्सन फर स्लोप पनि गर्नु पऱ्यो. मिन टेम्परेचर एन्ड टेन्सन वे रेस्पेक्टिभली. अब यो मिन टेम्परेचर भनेको के भन्दाखेरि, हामीले काम गर्दै गर्दाखेरि हाम्रो चाहिँ मेजर टेम्परेचर क्या. हामीले काम गर्दै गर्दाखेरि आएको यो मिन टेम्परेचर छ नि. यो मिन टेम्परेचर भनेको हामीले फिल्डमा काम गर्दाखेरि भएको टेम्परेचर भनेको 10 डिग्री सेन्टिग्रेड. हामीले फिल्डमा काम गर्दाखेरि त्यहाँ भयो आगो पुल भनेको 10 न्युटन. यो भनेको के हो, मेजर टेम्परेचर मेजर्ड पुल. अब स्ट्यान्डर्ड हाम्रो आउन बाँकी नै छ. डिटर्माइन द करेक्टेड होरिजिन्टल लेन्थ. अब हामीले चाहिँ करेक्टेड होरिजिन्टल लेन्थ निकाल्नु पऱ्यो. यो स्लोप लेन्थ हो, यो स्लोप एङ्गल भनेपछि हाम्रो यसको लाइफ के र करेक्सन फर स्लोप पनि गर्नु पऱ्यो. स्लोप एङ्गल दिएको छ भनेपछि अब हामीले हेरौँ यहाँ, डिटर्माइन दि करेक्ट होरिजिन्टल लेन्थ द स्ट्यान्डर्डाइज लेन्थ. अब स्ट्यान्डर्ड लेन्थ भनेको बल्ल हाम्रो यो हुन्छ. आजका दिनसम्म हामीले गर्दाखेरि हाम्रो स्ट्यान्डर्ड लेन्थ भनेको यो 30 मिटर हामीले मान्दै गरिरहेका थियौँ भने अबको यो क्वेसनको लागि हामीले के हुन्छ, स्ट्यान्डर्ड लेन्थ अफ टेप भनेको 30.004 मिटर चाहिँ हामीले के हुन्छ, स्ट्यान्डर्ड लेन्थ हुन्छ. एट स्ट्यान्डर्ड टेम्परेचर 20 डिग्री सेन्टिग्रेड, स्ट्यान्डर्ड पुल 40.5 न्युटन. द टेप टु बी वेट, अब टेपको वेट पनि दियो हामीलाई. हामीले 2021 गऱ्यौँ, 2020 गऱ्यौँ, अनि 2019 गऱ्यो, त्यहीमा हाम्रो चाहिँ वेट टेपको वेट आएको थिएन. तर अहिले चाहिँ के आयो, टेपको वेट पनि आयो. र टेपको वेट कति दिएको छ भन्दाखेरि 0.16 न्युटन पर मिटर. न्युटन पर मिटरको चाहिँ हाम्रो चाहिँ के त, टेपको वेट दिएको छ. भनेपछि ह्याड अ क्रससेक्सनल एरिया, त्यही टेपको क्रससेक्सनल एरिया दिएको छ हामीलाई 2 mm square. र इक्यु भ्यालु हामीलाई समथिङ दिएको छ, अल्फाको भ्यालु हामीलाई समथिङ दिएको छ. अब पहिला सर मैले यहाँ गिभन लेख्छु है त. गिभन लेख्ने क्रममा मेरो स्ट्यान्डर्ड टेम्परेचर भनेको यो 20 डिग्री सेन्टिग्रेड छ. मेजर टेम्परेचर भनेको मेरो 10 डिग्री सेन्टिग्रेड छ. स्ट्यान्डर्ड पुल भनेको मेरो 40.5 न्युटन छ. मेजर पुल भनेको मेरो 100 न्युटन छ. लेन्थ अफ टेप यो दिएको छ, यो हाम्रो यो स्ट्यान्डर्ड लेन्थ होइन. स्ट्यान्डर्ड लेन्थ हामीले पछि गर्छौँ, तर हामी चाहिँ नोमिनल लेन्थको चाहिँ रेस्पेक्टमा हामीले के काम गर्छौँ. अब यो स्ट्यान्डर्ड लेन्थ हाम्रो भनेको स्ट्यान्डर्ड लेन्थ भनेको हामीले पछि काम गर्दाखेरि पछि अब केही भएर बढ्यो, त्यहीमा पत्ता लगायो, त्यसलाई हामी त्यही लाइन हाम्रो स्ट्यान्डर्ड लेन्थ माने हो. अरू त्यस्तो खासै केही फरक भन्नु पर्दैन यसलाई चाहिँ, बुझ्नुभयो? अब अल्फाको भ्यालु हामीलाई गिभन छ, इक्यू भ्यालु गिभन छ, एरिया हामीलाई गिभन छ, बुझ्नुभयो? यो एमएममा छ भने एमएममा यसलाई पनि एमएममा छोडिदिने, युनिट कन्भर्टर नगर्ने. बुझ किन गर्नु पऱ्यो त, होइन? यो नि पुल पनि न्युटनमा छ, यो नि न्युटनमा छ, यो नि एमएममा छ, यो नि एमएममा छ. भनेपछि पछि हामीले सल्भ गर्ने क्रममा त्यही त्यसकै भ्यालु सल्भ गर्ने क्रममा चाहिँ यहाँ के हुन्छ, यो चाहिँ भ्यालु चाहिँ कटिन्छ. अब क्वेसनले गिभन अनुसार हामीलाई वेट दिएको छ. वेट भनेको कति दिएको छ, 0.16 न्युटन पर मिटर. भनेको 1 मिटर टेपको चाहिँ वेट चाहिँ हाम्रो 0.16 न्युटन छ भने 30 मिटर टेपको वेट कति हुन्छ, 0.16 × 30 गरेपछि हाम्रो 4.8 न्युटन चाहिँ हाम्रो के आयो, 30 मिटर टेपको चाहिँ वेट आयो. हाम्रो 1 मिटरको दिएको पर मिटर भनेको छ नि, 0.16 न्युटन पर मिटर भनेको चाहिँ 1 मिटर टेपको लेन्थ चाहिँ वेट यति हो भने बाँकी 30 मिटर टेपको वेट चाहिँ यति हो, बुझ्नुभयो? अब टेम्परेचर करेक्सन गर्नु पऱ्यो. टेम्परेचर करेक्सन गर्नको लागि हामीले टेम्परेचर भनेको अल्फा एल टिएम माइनस टिएस. अल्फा भनेको के हो, हामीलाई गिभन छ नि क्वेसन, अल्फा ई के कोफिसियन्ट अफ लिनियर एक्सपेन्सन, ई
अल्फाको भ्यालु हामीलाई के भन्छ, यहाँ राखिदिए लेन्थ अफ टेप 30, मेजर टेम्परेचर 10, स्ट्यान्डर्ड टेम्परेचर 20. यहाँबाट सल्भ गर्ने क्रममा यो भ्यालु नेगेटिभमा आउने भयो, त्यही भएर हामीलाई भ्यालु पनि कति आयो, नेगेटिभमा आयो, माइनस 3.36 इन्टु 10^-3 मिटर चाहिँ मेरो के आयो, करेक्सन फर टेम्परेचर आयो. अब जाउँ पुल करेक्सनतिर. पुल करेक्सन भनेको के हो, सिपी इजिकलु पिएम माइनस पिएस भनेको मेजर्ड पुल माइनस स्ट्यान्डर्ड पुल इन्टु लेन्थ अपन क्रससेक्सनल एरिया इन्टु योग मोडुलस अफ इलास्टिसिटी. भनेको मेजर्ड पुल भनेको 100, स्ट्यान्डर्ड पुल भनेको 40.5, लेन्थ भनेको 30, एरिया भनेको 2 हामीलाई के भन्छ एमएम स्क्वायरमा छ, अनि यता पनि एमएम स्क्वायरमा छ, एमएमएमएम काटिन्छ. जसरी अघि हाम्रो सुरुमा हामीले 2021 न्युमेरिकल गर्दाखेरि हाम्रो काट्यो नि, हो त्यही गरी के हुन्छ, यसको एमएम स्क्वायर र यस यतापट्टिको पर एमएम स्क्वायर चाहिँ हाम्रो काटिन्छ, त्यो भएर त्यो युनिट काटियो. अनि यो चाहिँ हाम्रो इक भ्यालु 2×10^5. यहाँबाट सल्भ गर्ने क्रममा मेरो के आयो, सिपीको भ्यालु मेरो करेक्सन फर पुल यति आयो. र यसपालि हाम्रो के भयो, क्वेसनले चाहिँ हाम्रो टेपको वेट पनि दियो, र टेपको वेट पनि दियो भने हाम्रो के हुन्छ, स्याक करेक्सन आउँछ, र स्याक करेक्सन जहिले पनि हामीले के हुन्छ नेगेटिभ हुन्छ. मिन्स स्याक करेक्सन अलवेज नेगेटिभ, दुइटा करेक्सन हाम्रो नेगेटिभ हुन्छ जहिले पनि, एउटा स्याक करेक्सन, एउटा चाहिँ स्लोप करेक्सन, बाँकी चाहिँ हामीले सल्भ गर्ने क्रममा कुनै नेगेटिभ आउँछ कुनै पोजिटिभ आउँछ. तर हाम्रो एक्ज्याक्ट भनेको जहिले पनि स्याक करेक्सन जहिले पनि नेगेटिभ, अनि हाम्रो स्लोप करेक्सन जहिले पनि नेगेटिभ हुन्छ. करेक्सन फर स्याक भन्नु भनेको माइनस डब्लु स्क्वायर यल बाई 24 पिएम स्क्वायर यन स्क्वायर, यन भनेको नम्बर अफ कार्डिनल यो 1 छ अहिले, तपाईँले 1 स्क्वायर राख्यो, यहाँ केही फरक पर्दैन, 1 नराख्नु हुन्छ यसलाई, यन स्क्वायर नराख्नु हुन्छ अहिले बुझ्नुहुन्छ भने. वेट अफ टेप भनेको 4.8 छ, 4.8 स्क्वायर गर्नु पऱ्यो, डब्लु स्क्वायर भनेको लेन्थ अफ टेप 30 छ, 24×24 भयो, मेजर्ड पुल भनेको 100 हो, 100 स्क्वायर, अनि यन भनेको नम्बर अफ कार्डिनल 1 छ, 1 स्क्वायर गरेपछि यहाँबाट सल्भ गर्ने क्रममा मेरो कति आयो, माइनस जिनकि माइनस हुन्छ अहिले पनि स्याक करेक्सन, माइनस 2.88×10^-3 मिटर चाहिँ के आयो मेरो स्याक करेक्सन आयो. अब हाम्रो दुइटा लेन्थ दियो क्वेसनले, के लेन्थ दियो हामीलाई क्वेसनले, यो लेन्थ पनि दियो, यो लेन्थ पनि दियो. भनेपछि अब दुइटा लेन्थ दिइसकेपछि हामीले के गर्नुपऱ्यो, अब एब्सोल्युट करेक्सन पनि गर्नुपऱ्यो, करेक्सन फर एब्सोल्युट. अब करेक्सन फर एब्सोल्युट लेन्थ, अब एब्सोल्युट लेन्थको लागि हामीले करेक्सन गर्ने हो भने, करेक्सन फर एब्सोल्युट लेन्थ भनेको अहिलेको लागि हाम्रो बिग्रेको टेपको लेन्थ, यसलाई हामीलाई बिग्रेको मान्नुपर्छ क्या, किनकि क्वेसनले नै भनेको छ हामीलाई यो चाहिँ हाम्रो स्ट्यान्डर्ड लेन्थ हो भनेर. क्वेसनले नभनेको भए चाहिँ हामीले यसलाई माथि राखेर यसलाई तल राख्नु पर्थ्यो, तर अहिले क्वेसनले नै स्ट्यान्डर्ड टेप भनेर क्वेसनले दिएको छ. यहाँ अन्त स्ट्यान्डर्डाइज भनेर नि, स्ट्यान्डर्डाइज लेन्थ भनेर यदि दिएपछि यो हाम्रो स्ट्यान्डर्ड टेप भइसकेपछि यो हाम्रो बिग्रेकै भनेर हामीले मान्छौँ, एजम्सन मान्छौँ कि. अब के यहीलाई स्ट्यान्डर्ड दियो नि त, हुन्छ कि, के भन्दाखेरि हामीलाई सुरुमै टेप तन्कियो, ल सुरुमै हाम्रो टेप तन्क्यो, त्यही तन्किएको टेपले हामीले नापेको जस्तै हो कि, चाहिँ त्यस्तै हो. भनेपछि अब हाम्रो के भयो, सुरुमै अब हाम्रो के भयो भनेको तलको स्ट्यान्डर्ड भयो, माथिको 30 भनेको हाम्रो के हो, यो बिग्रेको लेन्थ भयो, इन्टु के हो, इन्टु बिग्रेको माइनस स्ट्यान्डर्ड हो, बिग्रेको भनेको 30, स्ट्यान्डर्ड भनेको यो हुन्छ. यहाँबाट सल्भ गर्ने क्रममा मेरो के हो, माइनस, किनकि यो गर्दाखेरि माइनसमा आउँछ, भने माइनस 3.99×10^-3 विच इज नियर इक्वल्स टु माइनस 4×10^-3 मिटर चाहिँ हाम्रो के आयो, एब्सोल्युट लेन्थको चाहिँ हाम्रो के आयो, करेक्सन आयो. अब स्लोप करेक्सन, स्लोप करेक्सन भनेको जहिले पनि हामीले के हुन्छ, नेगेटिभ हुन्छ, र हामीले निकाल्नु पर्ने भनेको यहाँदेखि यहाँसम्मको लेन्थ हो. भने अब यसलाई यो यो हामीलाई के भन्छ, यो हामीलाई के भन्छ, भने यो लेन्थ निकाल्नुको लागि के हो, यो हाइपोटेनियस, यो बेस भनेको, बेस आउने भनेको त हामीले के दिन्छ, कसले मात्रै दिन्छ, भनेपछि के भयो, यो बी भनेको के हुन्छ, यल कस 3°45′00′, भनेपछि हामीले के भयो, अब हाम्रो चाहिँ स्लोप करेक्सन अल्वेज नेगेटिभ हुन्छ. अब हाम्रो के हो, टोटल लेन्थमा चाहिँ हामीले के गर्छौँ, यो चाहिँ हाम्रो तलको बेस लेन्थ, यहाँदेखि यहाँको लेन्थ हामीले घटाइदिन्छौँ, त्यो चाहिँ हाम्रो के हो, स्लोप करेक्सनको फर्मुला हो. जहिले पनि स्लोप करेक्सनको फर्मुला माइनस यो चाहिँ हाम्रो जहिले पनि बुझ्नु होला, यो चाहिँ हाम्रो स्ट्यान्डर्ड फर्मुला हो स्लोप करेक्सनको चाहिँ हुन्छ. यहाँबाट सल्भ गर्ने क्रममा 30 नै छ, यहाँबाट सल्भ गर्ने क्रममा मेरो के आयो, भ्यालु यति आयो, माइनसमै आयो मेरो चाहिँ, हजुरको नि माइनसमै आउँछ. अब टोटल करेक्सन भनेको के हो, करेक्सन फर टेम्परेचर, करेक्सन फर पुल, करेक्सन फर स्याक, करेक्सन फर एब्सोल्युट, करेक्सन फर स्लोप. करेक्सन फर स्लोप भनेको स्लोपको लागि यो चाहिँ स्लोपको लागि भयो, ए भनेको एब्सोल्युटको लागि माइनस 4×10^-3 यो एब्सोल्युटको लागि भयो, अनि स्याकको लागि माइनस 2.88 म यहाँ छुट्टेर मैले तलाई लेखेको छु, स्याकको लागि चाहिँ यसको लागि चाहिँ माइनस 2.88×10^-3 पुलको लागि यो भयो, अनि टेम्परेचरको लागि यो भयो. र यहाँबाट सल्भ गर्ने क्रममा मेरो के आयो, टोटल करेक्सन भनेको मेरो नेगेटिभमा आयो. ओहो, आजका दिनसम्म हामीले गर्दा टोटल करेक्सन पोजिटिभमा आएको थियो, अब हाम्रो नेगेटिभमा आयो. अब नेगेटिभमा आउने बित्तिकै हाम्रो के हो, 30 माइनस, अब स्ट्यान्डर्ड टेममा हामीले घटाउनु पऱ्यो, फेरि 30 घटाउने हो नि, फेरि 30.004 घटाउने होइन, 30 घटाउनु पर्छ हामीले, भनेको 30 माइनस, अब यो भ्यालु
पोजिटिभ आएको चाहिँ यहाँ जोड्नुपर्ने हुन्थ्यो, यहाँ नेगेटिभ आएपछि के भयो यो घटाउनु पर्छ 30-0.069 अपन स्ट्यान्डर्ड लेन्थ भनेको हाम्रो 30 नै हो इन्टु हामीले नापेको लेन्थ कति हो त हामीले कति डिस्टेन्स नाप्यो भन्दाखेरि यहाँ यी भनेको 29.86 हामीले नापेको यो हाम्रो के भयो मेजर्ड लेन्थ हो हाम्रो स्ट्यान्डर्ड लेन्थ होइन यो त हामीलाई बुझ्नु भयो हाम्रो ट्रु लेन्थ होइन यो चाहिँ अब हामीले ट्रु लेन्थ निकाल्नको लागि अब हामीले ट्रु लेन्थ निकाल्नको लागि के गर्छौँ भन्दा यसलाई गर्छौँ भने 30- यहाँबाट करेक्सन अपन स्ट्यान्डर्ड लेन्थ इन्टु यहाँबाट हामीले नापेको लेन्थ गऱ्यो भने हाम्रो चाहिँ के आयो हामीले नापेको वास्तविक लेन्थ भनेको हाम्रो यो वास्तविक लेन्थ यो तर हामीले नाप्ने कुरामा टेपमा इर यताउति गर्दाखेरि हामीले त्यो बेला फिल्डमा नापेको लेन्थ चाहिँ यति हो बुझ्नु भयो। यति गरिसकेपछि अब हजुरको लागि होमवर्क छ एउटा 2016 सोधेको प्रश्न हजुरले यहाँबाट हेर्न सक्नुहुन्छ। यो चाहिँ हजुरले आफैले एकचोटि ट्राई गर्नुहोला जस्तो अहिले क्वेसन छ मैले गरेको भर्खरै गरेको क्वेसन छ सेम टु सेम भ्यालु मात्रै फरक हो यसको चाहिँ हजुरले सल्भ गरेर आफैले कृपया कमेन्ट बक्समा कति कति एन्सर आउँछ कमेन्ट गर्न नबिर्सिनु होला। भिडियो मन पर्छ भने भिडियोलाई लाइक गरिदिनु होला सुन्ने पढ्ने साथीहरूलाई सेयर गरिदिनु होला र आजका दिनसम्म पनि प्रशान्त पार्टी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला। हस्त धन्यवाद गुड बाई टेक केयर।